आर्टिफिसियल इन्टेलिजेन्स जसले विश्वभर विभिन्न किसिमका परिवर्तनीय तरङ्गहरू ल्याइरहेको छ थुप्रै क्षेत्रमा चाहिँ मानवले गर्ने हरेक खालका काम गतिविधिहरूमा चाहिँ एआईको प्रभाव देखिन थाल्यो कतै सकारात्मक प्रभाव कतै नकारात्मक प्रभाव कतै चुनौतीको रूपमा एआई प्रस्तुत भइरहेको छ त कतै वरदानको रूपमा यसले काम गरिरहेको छ भन्ने एकदमै मिश्रित चाहिँ विश्लेषण मिश्रित प्रभावका कुराहरू विश्वभर चर्चामा रहेका छन् एआई सम्बद्ध र नेपालमा पनि एआईको प्रयोग र एआई बारेको चासो एआई बारे बहस पछिल्लो समय बाक्लै रूपमा हुँदै आइरहेका छन् र अन्तत सरकारले पनि यस बारेमा चाहिँ चासो व्यक्त गरेको थियो केही समय अगाडि र एआई सम्बन्धी अध्ययन गर्नको लागि चाहिँ एआई सम्बन्धी नीति नियम कानुन बनाउनको लागि अथवा यसको विस्तृत अध्ययनको लागि भनेर चाहिँ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले एउटा समिति गठन गरेको थियो केही समय अगाडि र त्यो समितिले केही समयको घनीभूत अध्ययन पछाडि एउटा अवधारणा पत्र तयार पारेको छ नेपालमा पहिलोपटक एआईको प्रयोग सम्बन्धी अवधारणा पत्र चाहिँ तयार भएर त्यो मन्त्रालयमा प्रस्तुत गरिएको छ मातृका तिमीले बनाए जस्तै जनवरी नाइन्टिनमा टेक्निकल कमिटी बनाएको थियो ले oh, बना बना जुन टेक्निकल कमिटीले चाहिँ अब चाहिँ कन्सेप्ट पेपरमा काम गर्ने कन्सेप्ट पेपरको प्रिपेरेसन र फ्रेमवर्कमा काम गर्ने जसले चाहिँ एआईको भिन्न भिन्न आयामहरूमा oh, कसरी काम गर्न सकिन्छ भनेर यसमा स्ट्राटर्जी बनाउने जुन स्ट्राटर्जी चाहिँ देशको नेसनल प्लानिङमा सुधा पनि यसलाई इन्टिग्रेट पार्ने र सँगसँगै यसलाई इन्टिग्रेट गरेर त्यसलाई त्यही हिसाबले कानुनमा पनि लिएर जाने भनेर यसमा चाहिँ प्राथमिकता दिएर नै यो कन्सेप्टमा काम गर्न सुरु भएको थियो यो कन्सेप्ट रेटिभ भइसकेपछि कन्सेप्ट पेपर चाहिँ मिनिस्ट्रीलाई पास भइसकेको छ र यसमा धेरै धेरै आइएमहरूमा काम गरिरहेको भनेर पनि यसमा चाहिँ हाइलाइटेड पोइन्ट्सहरू पनि रहेको छ संसार पक्कै पनि मात्रका एआईसँग अघि बढिसकेको छ र देशहरूले आफ् आफ्नो नेसनल स्ट्राटिजमा एआईलाई नै सँगसँगै प्याराले लिएर गइरहेको छ जुन एकदम महत्त्वपूर्ण पनि भइरहेको छ जसरी यो टेक्नोलोजीले वर्ल्ड अगाडि बढिरहेको छ नेपालको लागि त्यो यति नै इम्पोर्टेन्ट भएको भएर चाहिँ भिन्न भिन्न इस्युजहरूलाई एड्रेस गर्नको लागि पनि कन्सेप्ट पेपरले हाई हाइलाइट गरेर चाहिँ एआईलाई कसरी लिएर जाने जुन सेक्टर्स रहेको छ साइबर सेक्युरिटीको oh. कुरा आउँछ त्यसै गरेर डाटा प्रोटेक्सनको कुरा छ त्यसै गरेर प्राइभेसी इन पोलिसी लेभलमा पनि कसरी ल्याउन सक्छ र रिपोर्टले चाहिँ uh -huh. यही चिजलाई चाहिँ फर्मुलेट गरेर चाहिँ नेपालको नेसनल पोलिसीमा नै एआईलाई uh -huh. स्पेसिफाई गरेर चाहिँ कन्सेप्ट पेपरले काम गर्न सक्छ भनेर uh -huh. चाहिँ यो रिपोर्ट तयार गरिएको छ एकदमै स्पेसली विभिन्न विकसित मुलुकहरूमा चाहिँ एआई सम्बन्धी नीति र कानुन बनाएर त्यसको प्रभाव त्यसको फाइदामा मुलुकहरू अघि बढेसँगै नेपालले पनि त्यसतर्फ चासो व्यक्त गरेर चाहिँ सञ्चार मन्त्रालयले नेपाल एआई सम्बन्धी कुनै पनि नीति र कानुन नभएकोले यस सम्बन्धी आवश्यक नीति र कानुन निर्माणको आधार तय गर्न आधारको रूपमा काम गरोस् भन्ने हेतुले चाहिँ यो समिति गठन गरेको थियो र समितिले आवश्यक अध्ययन गरेर अवधारणा पत्र तयार गरेर बुझाइसकेको छ झन्डै पाँच महिना लामो यो अध्ययन थियो होइन स्पेसियली सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको निर्देशन अनुसार चाहिँ मन्त्रालयका सहसचिव अनिल कुमार दत्तको संयोजकत्वमा पाँच सदस्यीय प्राविधिक समिति गठन भएको थियो र प्राविधिक समितिमा थुप्रै यसै विषयसँग सम्बन्धित विज्ञ दिग्गज व्यक्तित्वहरूको सहभागिता थियो र विभिन्न आयाममा विकसित विभिन्न विकसित मुलुकहरूको शुद्ध अध्ययन गरेर विश्लेषण गरेर चाहिँ अवधारणा पत्र तयार पारेको भनिएको छ र विशेष गरी यो चाहिँ नेपालको सम्भावना नेपालको आवश्यकता हेर्दाखेरि चाहिँ एआईको प्रयोग चाहिँ रोग निवारण र उपचार वित्तीय सेवा र विश्लेषण निर्माण तथा उत्पादन शिक्षा र विकास सञ्चार र अनुभव सुधार साङ्गठनिक प्रबन्धन सरकारी सेवा सामाजिक सुरक्षा खेलकुद अनुसन्धान र विकास कृषि पर्यटन लगायतका क्षेत्रमा चाहिँ एआईको राम्रोसँग प्रयोग गर्न सकिने र एआईको प्रयोगबाट राष्ट्रले नै लाभ लिन सक्ने भन्ने चाहिँ यो अध्ययनले देखाएको पक्कै पनि एआईको जब पनि कुरा गर्छौँ हामीले यो दिन भिन्न आयामको कुरा गरिराख्दाखेरि गर उनीहरूले समय सँगसँगै एआईको युज टेक्नोलोजी हामीले युज गर्न बढेदेखि नै देशभरि बसिरहेका मान्छेहरूको पर्सनल प्राइभेसीको सेफ्टी एन्ड प्रोटेक्सनको पनि कुरा गरे आइरहेको छ समयमा हरेक दिन बढिरहेको स्प्यामको कारणले गर्दाखेरि फ्रजरीको कारणले गर्दा अनलाइन फ्रजरीको कारण गर्दाखेरि पनि यसमा कुनै पनि लक कुनै पनि प्रकारको नियन्त्रण या कन्ट्रोल मेकानिजम नभएको कारणले गर्दाखेरि यसमा कानुनहरू अझै स्ट्रङली बढ्न नसकेको कारणले गर्दाखेरि पनि उपभोक्ता स्पेसली युजर्सहरूलाई निकै अप्ठ्यारो सिचुएसनमा ल्याइरहेको थियो तर टेक्निकल कमिटी फर्म भएदेखि नै यो कन्सेप्ट पेपरमा काम गर्न सुरु गरे पनि गरिसकेपछि चाहिँ अब स्पेसिफिकली पनि मातृका यसलाई लिएर जान सकिन्छ किनकि यसमा कुरा आउँछ फेरि पनि देशको पनि यसमा आउँछ देशको पनि सेफ्टी र प्रोटेक्सनको कुरा आउँछ भने त्यस्तै गरेर हरेक डाटाको सेफ्टी एन्ड प्रोटेक्सनको कुरा आउँछ भने प्राइभेसी युजर्सहरूको प्राइभेसको पनि कुरा हुन्छ यो सबैलाई नै एआईले प्राथमिकता दिएर जान्छ र यही चिजमा हामी mm सुरुदेखि -hmm. नै कन्ट्रोल गर्न सक्यौँ भने जुन हामीले अघि भर्खर तिमीले भने जस्तो डिफ्रेन्ट विभिन्न आयाममा यसमा जसरी चर्चा गरिसकेको छ यसलाई पनि कन्ट्रोलमा लिएर आउन सक्छ जहाँ डाटाको सेफ्टी र प्रोटेक्सन नै अहिले सबसे संसारकै सबसे ठुलो च्यालेन्ज र सबसे ठुलो इम्पोर्टेन्ट आयाम पनि यही भएर आउँछ जसले गर्दा देशको प्लानिङ र पोलिसीलाई अगाडि लिएर जान स्ट्राटेजाइज गर्न पनि यसले मद्दत गर्छ भनिसकेपछि कन्सेप्ट पेपर नेपालको लागि त एकदम महत्त्वपूर्ण नै छ किनकि संसारको स्पिड एआईमा जसरी काम गरिरहेको स्पिड हेर्नु हो भने त्यसमा नेपाल अलिक धेरै नै पछि परिसकेको छ र त्यसबाट हामी एकदमै फर्को मार्न पनि एकदमै नै महत्त्वपूर्ण छ र पाँच महिनामा कन्सेप्ट पेपर रेडी भयो तर यो कन्सेप्ट पेपर अब एक्जिक्युसन फेजसम्म र स्ट्राटेजीसम्म कति जानलाई कति समय लाग्छ भने त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट हाम्रो लागि चाहिँ हाम्रो लागि त्यो पनि इम्पोर्टेन्ट डिसिसन पनि हुन्छ एकदमै अब विकसित मुलुकहरूमा एआईको प्रयोग कसरी भइरहेको छ त्योभन्दा फरक आयामा नेपालमा प्रयोगमा आउन सक्छ किनकि <laughs> नेपालको परिवेश विभिन्न मुलुकहरूभन्दा भिन्न छ नेपालको सम्भावनाहरू भिन्न छन् नेपालको समृद्धिका आर्थिक समृद्धिका र विकास परिवर्तनका सम्भावनाहरू अरू मुलुकहरूभन्दा फरक छन् त्यसकारण एआईको प्रयोगलाई अनुसार परिमार्जन गरेर परिष्कृत ढङ्गले चाहिँ एआईको प्रयोगलाई नेपालको विकास सम्भावनासँग जोडेर गर्न सकियो भनेदेखि पक्कै यसको प्रभाव हामी सबैले छिटै भोग्न पाउने गरी हुनेछ तर अफसोस कुनै मन्त्रालयले मन्त्रीले आफ्नो कार्यकालमा अगाडि बढाएको केही राम्रा सत्प्रयासहरू अर्को सरकार सरकार परिवर्तन भएसँगै ह्यान्डओभर राम्रोसँग नहुने त्यो दृष्टान्त हामीसँग छन् त्यसकारण अब यो पनि अवधारणा पत्र यस्तो अवस्थामा चाहिँ बुझाइएको छ चा कि सरकार परिवर्तनको सङ्घारमा छ होइन त्यसकारण हामी आशावादी छौँ हामी युवाहरू एउटा आशा के राख्छौँ र माग पनि के राख्छौँ भन्दाखेरि चाहिँ नयाँ सरकार जसले मन्त्रालय सम्हाल्न जो आउँदै हुनुहुन्छ जो आउनुहुनेछ या अहिलेकै सरकारले निरन्तरता पाउँछ जोसुकै जेसुकै भए पनि सरकार परिवर्तनको चङ्गोलमा सत्प्रयासहरू चाहिँ नफसुन् होइन सतप्रयासले चाहिँ कार्यान्वयनको बाटो अगाडि चाहिँ यात्रा तय गर्दै परिवर्तनतर्फ चाहिँ यी कामहरू अघि बढु भन्ने हामी आशा मातृगा तिमीले भने जस्तै व्यक्ति जो भए पनि सिस्टम बनाउनु पर्छ हामीले त्यो सिस्टममा बसिसकेपछि व्यक्ति जोसुकै आए पनि गए पनि काम भनेको अघि बढिरहनुपर्छ किनकि नेपालको ने देशको अवस्था हेरिकन हामीलाई काममा बेसी फोकस हुनुपर्नेछ काम ओरिएन्टेड एक्सन ओरिएन्टेड नै हुनुपर्ने सिचुएसन छ देशको लागि स्पेसली देशको इकोनोमीको अवस्था हेरिसकेपछि पनि भनिसकेपछि एआई सँगसँगै संसार एकदम अघि बढिसकेको छ नेपालले पनि फर्को पार्ने बेला भइसकेको छ त्यही र प्रतिको सिरियसनेस र यसमा हामीले गर्नुपर्ने अकाउन्टेबिलिटी र काम पनि यसमा त्यस्तैसँग सुरु हुन सक्यो भने पक्कै पनि एआई सँगसँगै हामी पनि संसारसँग संसार सँगसँगै एक तरिकाले कतै न कतै चाहिँ एक सँगसँगै अघि बढ्न पनि सक्छौँ किनकि एआई भनेको एआईसँग काम गर्ने सुरुवात पनि संसारमा जसरी टेक्नोलोजी अगाडि बढ्यो सबैलाई मौका पनि हो र यो मौका पनि हामीले फेरि छोड्यो भने फेरि पनि नेपाल यसमा पनि ढिला हुन्छ र हरेक चिजमा ढिलो हुनुपर्छ पनि छैन पर्छ भन्ने पनि छैन मातृका